नमस्ते के कालो पो त आयो म यसरी गर्नुपर्छ क्या नमस्ते सबैलाई वेलकम ब्याक टु द च्यानल सो आज अघि अस्ति भने जस्तै सब्सक्राइबर राइड अनि त्यो ट्रेनिङ इभेन्टको बारेमा भनेको थिएँ नि आज त्यही भइरहेछ है फाइनली लकिली पानी नि परिरहेको छैन एन्ड देन वी आर एट द लोकेसन अहिले चाहिँ 3 जना हाम्रो राइडर्स आउनु भएछ धेरै धेरै धन्यवाद सो यसो वहाँ दाइबाट स्टार्ट गरौँ दाइहरूको नाम अनि यसो भनिदिनु हल्का के मेरो नाम चाहिँ प्रशान्त श्रेष्ठ र आजको जस ट्रेनिङ भनौँ न त्यसमा चाहिँ आम रियली लुकिङ फरवर्ड अनि थ्याङ्क यू नमन फर अर्गनाइज एकदम थ्याङ्क यू दाइ फर कमिङ होइन बिहान अलिकति पानी परा जस्तो भएको थियो अनि वी थट नो वान्स गन सो अप तर दाइहरू आउनुभएछ अब दाइ हजुरको पाली मेरो नाम चाहिँ सौगात हुन्छ है हजुर बिहान मलाई पनि पानी पऱ्यो के टेन्सन लगाइरहेको तर रेनकोट लगाएर पनि आउँछ हिजो केटाहरूलाई पुरै तम्सा थियो नि त ग्रुपमा दाइले भन्नु आदै ग्रुपमा जसरी सातो चाहिँ आउनुपर्छ ल ठिक छ आइयो पानी परेन रमाइलो लाग्यो ल म चाहिँ भक्तपुरदेखि आएको 1 घन्टा लाग्यो भक्तपुर अबुई गाइज यस्तो हुनु पर्यो भक्तपुरदेखि ल धेरै धेरै धन्यवाद दाइ अब वी जस्ट स्टार्ट इन द ट्रेनिङ होइन स्टार्ट अघि वार्म अप गरियो अनि हाम्रो एकजना अर्को दाइ हुनुहुन्छ रवि दाइ भन्ने होइन हाम्रो वान अफ द मेन म्यान तर अब विली हान्दै आउनुहुन्छ खोइ विली हानिदिउँ न त सिक्न ल यसो भनिदिनु न रवि दाइ म नामै भन्दै क्या फेरि अब मेरो नाम चाहिँ रवि है अब त्यस्तै हो अरू भने त्यस्तै हो अनि आजको कोच वान एन्ड ओन्ली निस्मा दी होइन सो निस्मा दी यसो हजुरको बारेमा नि यसो हल्का भनिदिउँ So hi guys, I'm Nishma Shrestha अनि आजको स्किल एन्ड थ्रिल्सको थ्रुबाट इन्स्ट्रक्टर होइन अनि आज चाहिँ हामी बेसिक सिक्दैछौँ होइन विच इज भेरी इम्पोर्टेन्ट फर ट्रेल राइडिङ एज वेल सो अब आजको सेसन चाहिँ भोलिको राइडको लागि डेडिकेटेड भएर हुन्छ नि अब ट्रेलमा कसरी चलाउने हुन्छ नि बडी पोजिसन कस्तो हुनुपर्छ ब्रेकिङ टेक्निक्स हुन्छ नि कर्नरिङ गर्दाखेरिको बडी पोजिसनहरू चाहिँ आज हामी सिक्दैछौँ सो किप अन वाचिङ त्यही हो सो विल टक विथ निस्मा दी मोर होइन अबाउट द ट्रेनिङ सेसन लास्टमा सो द्याट उहाँले अरूहरू नि बेला गराउनुहुन्छ भनेर तर आज चाहिँ फर भोलि अब हजुरहरूले कहिले हेर्नुहुन्छ त्यो थाहा छैन होइन जस शनिबारको राइडको लागि चाहिँ आज ट्रेनिङ गराइरह उहाँले होइन निस्मा दीले सो थ्याङ्क यू निस्मा दी फर द्याट एन्ड नाउ वी स्टार्ट विथ सेसन 1 विच इज भनिदिनु त म बिर्सेँ सो आज अब सेसन नम्बर 1 चाहिँ वी विल लर्न अबाउट कोन अफ मुभमेन्ट अनि अट्याक पोजिसन कस्तो हुन्छ नि जस राइड सुरु गर्नुभन्दा अगाडिको पोजिसनदेखिबाट लिएर हुन्छ नि अनि वी विल बाइकमा हुँदाखेरि पोजिसन बडी पोजिसन यस बडी पोजिसनिङ र अनि वी विल एन्ड विथ स्मल गेम जुन चाहिँ ट्र्याक्सन हुनेछ हुन्छ नि हाम्रो पार्टिसिपेन्टहरूको ल सो वी विल ह्याभ फन एज वेल अलराइट सो फर्स्ट वी स्टार्ट विथ बडी पोजिसनिङ अनि हजुरहरूले पनि भिडियो थ्रु अलिअलि केही सिक्नुहुन्छ भने राम्रो हो अब के गरी हजुरलाई अरू क्वेसन छ भने कमेन्ट गर्नु होला नत्र भए देयर विल बी मोर सेसन्स ट्रेनिङ सेसन्स अब टक्क लगाएर टोपी फुगालौँ हेलमेट टक्क हालौँ एन्ड देन लेट्स गो अलराइट सो आजको यो भिडियोमा मैले किन भोइस ओभर राख्न गइरहेको छु भन्दाखेरि यो ट्रेनिङ सेसनको मैले भ्लग खिच्दाखेरि त एकदम रमाइलो भएको थियो तर यसो हेर्दाखेरि चाहिँ अहिले एकदमै लामो होला जस्तो छ होइन किनकि हाम्रो कोच वान एन्ड ओन्ली निस्मा दीले चाहिँ एकदमै राम्ररी बुझाइदिनु भएको छ सबै टपिकहरू त्यसैले अहिलेको लागि चाहिँ म साना सानो क्लिपहरूदेखि लिएर हामीले जुन गेम खेलेको थियो त्यसको क्लिपहरूदेखि लिएर हजुरले देखाइदिन्छु एन्ड होपफुली यु गाइज इन्जोय द्याट एन्ड देन टु टक मोर अबाउट स्किल्स एन्ड थ्रिल नेपाल हाम्रो निस्मा दीले भने जस्तै इट इज अ कोचिङ क्लास होइन जता चाहिँ हजुरले गएर यु क्यान लर्न मोर अबाउट माउन्टेन बाइकिङ बेसिक्सदेखि लिएर इन्टरमिडिएटदेखि लिएर एडभान्स होइन सबै कुरा सिक्न सक्नुहुन्छ उहाँहरूको सबै सोसियल मिडिया चाहिँ तल डिस्क्रिप्सनमा आउँछ सो यु क्यान गो चेक इट आउट इफ यु वान्ट टु जोइन द ग्रुप क्लास अर होस्ट यस्तो सेसनहरू अर इफ यु वान्ट प्राइभेट लेसन्स अनि इफ यु गाइज हाम्रो जुन प्यारो सब्सक्राइबरहरू हुनुहुन्छ इफ हजुरहरूलाई यस्तो अझै ट्रेनिङ सेसनहरू हेर्नु मन छ भने प्लिज कमेन्ट डाउन बिलो एन्ड वी क्यान अर्गनाइज सम होइन अनि अहिलेको लागि त्यति नै हो होपफुली यु गाइज इन्जोय दिस पार्ट अफ द भ्लग एन्ड द कमिङ सब्सक्राइबर राइडको भ्लग विच इज यही भिडियोको पछि होइन सो पुरै भिडियो हेरिदिनुहोस् रमाइलो गरिदिनुहोस् एन्ड थ्याङ्क यू फर द सपोर्ट वान्स अगेन थ्याङ्क यू निस्मा दी फर अल द हेल्प अनि अरू भने त्यस्तै हो प्लिज इन्जोय द भ्लग स्टार्ट भयो है खुट्टा धरेन आउट हुन्छ दाइ सकेसम्म अगाडि हेर्नुहोस् तल होइन अहिले चाहिँ सौगात दाइ जित्दैछ होइन यसो हेर्दा प्रशान्त दाइ गयो ल प्रशान्त दाइ चाहिँ अलिकति चिप्लिनु भएछ तर सौगात दाइ स्टिल गोइङ स्ट्रङ
के सौगात त विनर हैन अब ल विनर भइसक्यो नि ल खतरा भइसक्यो नि ल सही ठिक छ यो कट स्टार्ट हो है अहिलेसम्म हेर्दा दुवैजना एकदम गोइङ स्ट्रङ है दुवैजना प्रोफेसनल्स ब्रेक सेक छ खुट्टा झरेन आउट ल के हो लाइन ल अगाडि बढ्दैन त हौ कहिले सकिने हो रेस आज त फेरि एकछिन मात्रै हो नि ट्रेनिङ होल्डे होइन ल रविदा झन्डै जाल आछ है रविदाको अलिकति बाङ्गिरहेछ ठिक छ हामी सान भाइ पनि गोइङ स्ट्रङ है सो हेर्न सक्नुहुन्छ ट्र्याक्सनमा है ब्यालेन्स कसरी गर्छ अब साइकल यता ढल्किरहेको छ नि जिउ उता ढल्काउने होइन काउन्टर वेट गर्न ऊ यता पनि त्यस्तै होइन ओ ल रविदा विनर है ल ठिक छ अब के कसको पाली अब उभि ल होइन ल सौगात दाइ जित्नु पऱ्यो है सौगात दाइ ल That's the wrong way. जित्नु पर्यो नि त अलि पछाडि रेडी हो ल 5 4 3 2 1 गो ल ठिक छ कन्ट्रोल एकदम काम आत्तिनु भएन टक्क पारमा है ल दुवैजना एकदम ल अलिकति हाम्रो रविदा विनर ल कङ्ग्रेचुलेसन्स रवि दाइ गिफ्ट भनेको त्यही हो होइन अब सम्झिनु न यसो होइन मिलाउला नि गिफ्ट त के छ आफ्नै त हो नि भेटौँला नि होइन त्यही मिलाउला केही होइन त्यसमा चाहिँ अब स्किल्स एन्ड थ्रिल्सको बारेमा चाहिँ हल्का होइन यसो चट्ट भ्युवर्सहरूलाई भनिदिनु किनकि अब आज त सेसन भयो अब अरू पनि सेसन यताउति के हुन्छ नि यसो सर्टमा सो स्किल एन्ड थ्रिल्स भनेको चाहिँ एउटा इभेन्ट बेस्ड सेसन हो होइन जसमा चाहिँ हामीले हुन्छ नि राइडिङ टेक्निक्सहरूलाई ब्रेकडाउन गरेर हुन्छ नि अलिक डिटेलमा कसरी युज गर्ने हुन्छ नि त्यो अप्लाई गऱ्यो भने हुन्छ नि ट्रेलमा हुने इम्प्याक्टहरूलाई हुन्छ नि अलिकति दिमागमा राखेर चाहिँ डिजाइन गरेको कोर्स हो ग्रुपमा आएर हुन्छ नि सबैको लागि हुन्छ नि नो म्याटर यर एज हुन्छ नि अब जेन्डर अथवा यसमा चाहिँ त्यस्तो केही म्याटर गर्दैन एनीवन क्यान कम जोइन हुन्छ नि साथी बनाउने रमाइलो गर्ने सिक्ने आज हुन्छ नि आउँदाखेरि इन्डिभिजुअल्ली आए पनि जाँदाखेरि चाहिँ इन अ ग्रुप हुन्छ नि साथी बनाएर फर्किने खालको प्लेटफर्म हो अनि अब आज त सेसन भइहाल्यो होइन हाम्रो सब्सक्राइबर अरू पनि यस्तो सेसनहरू हजुरले होस्ट गर्नुहुन्छ कि भनेर मात्रै हुन्छ लाइक हाम्रो चाहिँ अब वी आर प्लानिङ टु डु वान सेसन एभ्री मन्थ होइन इच मन्थ अनि त्यसमा चाहिँ हामीले डिफ्रेन्ट स्किलहरूलाई फोकस गरेर गर्छौँ त्यो सब हजुरको सोसियल मिडिया हाम्रो इन्स्टाग्राममा छ होला होइन टक्क त्यहाँ हेर्न सक्नुहुन्छ स्किल एन्ड थ्रिल्सको इन्स्टाग्राममा पोस्ट हुन्छ प्लस हाम्रो चाहिँ वेबसाइट पनि छ हुन्छ नि त्यसमा पनि हामीले अपडेटहरू दिइरहन्छौँ राइट अनि थ्याङ्क यू निस्मादी वन्स अगेन फर दिस कोर्स प्रोबब्ली अब सकिन आँटिसक्यो वी आर अलमोस्ट डन विथ द लास्ट सेसन होइन हाम्रो काले पनि यहाँ रिल्याक्स हान्दैछ काले कसो लाग्यो तँलाई आज ठिक लाग्यो लागेन ठिक छ ल चस सयो सो त्यही हो रवि दाइ कसो लाग्यो आजको सेसन आई थिङ्क इट्स ओभर या प्रमोस कसो लाग्यो आजको सेसन यसो राम्रो कुराहरू सिक्यो याद गरियो फेरि होइन चिक्न आइरहेको छ ह्यान्डसम छ नि दाइ अब यस्तै हो लाइक सब्सक्राइब गरेँ होइन अब ल धेरै धन्यवाद दाइ आइदिनु भएकोमा आज होइन होपफुली सी यु अन द राइट टु होइन अब नेक्स्ट भनेको हाम्रो प्रशान्त दाइ हाम्रो एकजना सौगत दाइ हुनुहुन्थ्यो उहाँ चाहिँ ढिलो भएर जानुभयो तर प्रशान्त दाइ अब यसो भनिदिनु आज कस्तो भयो सेसन एकदम रमाइलो भयो धेरै आई मिन बेसिक्सदेखि होइन सिक्दाखेरि चाहिँ जस्ट आफ्नो कहाँनिर चाहिँ नमिलेको होइन कहाँनिर ल्याकिङ छ अब अलिक प्र्याक्टिस चाहिँ अब चाहिने नै छ होइन तर कर्नरिङदेखि बडी पोजिसन चाहिँ एकदमै बेसिक इम्पोर्टेन्ट स्किल भनौँ न ट्रेलमा जानु अगाडि आई थिङ्क सबैलाई नै चाहिने टाइपको स्किल्स भएको भएर चाहिँ आज सेसन चाहिँ एकदमै इन्फर्मेटिभ प्लस एकदम रमाइलो पनि भयो थ्याङ्क यू सो मच फर कमिङ दाइ होइन होपफुली सी यु अन द सब्सक्राइबर राइट टु हाम्रो अर्को रिशान दाइ ऊ चाहिँ बिचमा क्लासमा ढिलो आएछ होइन उसलाई फाइन हुन्छ तर भाइ तिमीले नि के यसो रमाइलो लाग्यो के सिक्यौ कि कर्नरिङ राइट हामी लास्टमा अहिले कर्नरिङ गर्दै थियौँ होइन सो ही डेफिनेटली लर्न अ लिटल बिट आई थिङ्क अनि त्यही हो अब होपफुली यु ह्याड फन होइन होपफुली सी यु टु अन द सब्सक्राइबर थ्याङ्क यू फर कमिङ निस्मादी हजुर धेरै धन्यवाद होइन सिकाइदिनु भएकोमा अनि निस्मादीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ इफ यु वान्ट टु होस्ट ट्रेनिङ सेसन एन्ड देन अरू होइन आफू कुरा गर्न सक्नुहुन्छ त्यही हो अनि होपफुली अब यहाँबाट चाहिँ वी गो समवेयर अब कहाँ जाने हो त्यो डिसाइड गर्न बाँकी छ होइन त्यो चाहिँ डिसाइड गरेको छैन हामीले
अनि थ्याङ्क यू फर वाचिङ आजको लागि होइन दिस इज द ट्रेनिङ सेसन विथ स्किल्स एन्ड थ्रिल्स अनि टुमोरो शनिबार पानी परेन भने वी हेभ आवर सब्सक्राइबर राइड होपफुली डजन्ट रेन एन्ड आई विल सी यू गाइज इन द नेक्स्ट भ्लग नमस्ते सबैलाई वेलकम ब्याक टु द च्यानल अनि आज चाहिँ फाइनली द सब्सक्राइबर राइड इज टेकिङ प्लेस राइट यहाँ पछाडि पुरै जुलुस छ होइन अहिले चाहिँ 2 जना मात्रै छ क्यारे तर लट अफ पिपल आज होपफुली वी हेभ अ सेफ राइड एन्ड इन्जोयबल राइड टु होइन अनि आज चाहिँ हामी बोसान भन्छ कि बोसानको सिङ्गल ट्र्याकहरू गइरह्यो तलतिर अनि निस्किँदाखेरि म चाहिँ गाउँ निस्केर आउने त्यस्तै हो फाइनली वी स्टार्ट द राइड होइन अघि हामी एपिकमा थियो त्यहाँ चाहिँ ब्रिफिङ सगुन आई वाज ब्रिफिङ एभ्री वान सो आई डिन्ट वान्ट टु लाइक टेक अ भिडियो त्यति बेला अनि त्यति भन्दैमा वी स्टार्ट द राइड जाँदै गरौँ अनि के हुन्छ सी है त लेट्स गो अहिले चाहिँ हामी केजीपुर चढ्दैछौँ त्यहाँ पछाडिबाट उकालो ठाडै छ हेलो I don't like this Hilo. This is too much chocolatey. My God. दोस्ता भन्यो हुन त यो त अहिले जिप ट्र्याकमै हो नि ट्रेल अझै बाँकी छ अगाडि कले ओके कले यस विल डु Hey. This is too much, man. Please, बाटो बनाउनुस् हुन त गभर्नमेन्टले भिडियो हेर्दैन के अरे हाम्रो कि कसो What? 5 minutes later. आजको राइडमा खासै ट्रेल भन्दा नि त्यसै जिप रोड हुन्छ होला बिकज यस्तो राइडमा वी हेभ अल लेभलको राइडर्स होइन अनि अब एकदम एक्सट्रिमली लग्नु मिलेन होइन यताउति त्यसैले इट बी फन हो नट ब्याड ल आज वी हेभ स्पेसल गेस्ट राजु मामा हाम्रो भ्लगमा आज मामासित कुदाइन्छ जे होस् कहाँ छ त चाहिँ एकदम हो नि फर्स्ट साइड होला मामासित आज इफ यु वाच द अस्तिको बोसानको भ्लग होइन यही बाटो गयौँ हामी सो यस विल बी अ क्विक सर्ट ओह्रालो यता अनि त्योपछि फेरि सिङ्गल ट्र्याक हुन्छ सो यस त्यही हो गुड राइडिङ आज ट्रेल ठिकै छ कन्डिसन त इट्स भेरी हिलो टु मच हिलो है
पानी परेर हो होइन बट इट्स ओके कहिलेकाहीँ हिलोमा चलाउनु पर्छ अरू भन्नु त्यस्तै हो Okay. Oi. It's up downhill. आजको लागि अच्छा यो के हो यो गु हो हिलो हो पानी हो मुच हो खै जेस चल्छ चलेका हो अगाडि चाहिँ हाम्रो वान एन्ड ओन्ली उमङ दाइ है चिन्नुहुन्छ होला सबैले अस्तिकै सिङ्गल ट्र्याक है दिस वान प्रिटी फन द हेर्दाखेरि दामी छ क्या लुक्स यहाँ छेउछाउमा होइन धानबारी त हो नि धानले उमङलाई किन रिसाउनु भयो फेरि बेला बेला छ त के भयो गयो क्या हो something happened माथा समात भाइले लड्न चाहिँ लडेन जुत्ता चाहिँ लेफ्टको जुत्ता तिम्रो यता कसरी खस्यो अनि यहाँ लड लेफ्टमा यता ब्रेक हान्नु पर्यो हामी माछा खोज्दैछौँ माछा खोज्दै हो कति नम्बरको माछा रे भाइ 42 43 44 नम्बरको माछा ल त्यही भएर त माछा भनेर झन्डै हामी ओहो ल अर्को माछा पायो एउटा ल उमङ दाइले माछा मार्नु चाहिँ जाने रहेछ ऊ हातले फेरि बेर हान्छ है कठिन चाहिँ होइन गर्छ उमङ दाइले नि बेला बेला ल यस माछा पाइयो अब टक्क लगाएर वी कन्टिन्यू अस्तिको बाटो होइन अस्तिको राइडको बाटो हो सो यस त्यही हो जाँदै गरौँ आमा नि झन्डै धानबारी आएछ त साथमा रुके त धानबारी गाइज यहाँबाट माथि क्लाइम्ब गर्ने सानो एन्ड देन वी गो टु द ट्रेल वान्स अगेन है अगाडिबाट सानो सिङ्गल ट्र्याक होला हेरौँ टेकिङ अ क्विक ब्रेक है आउँदै हुनुहुन्छ दाइहरू सो बेसिकली सब्सक्राइबर राइडको बारेमा नि अलिक भनिदिउँ भनेर बेसिकली इट्स अ राइड द्याट आई टेक यु गाइज द लभली सब्सक्राइबर्स है अन अ राइड टु ट्रेल्स अराउन्ड होइन अब काठमाडौँतिर हामी जुन जुन ट्रेल कुदाउँछौँ त्यहीँतिर मिलेर आई टेक यु गाइज होइन टु गिभ ब्याक द सपोर्ट द्याट यु गाइज सो अनि यस्तो राइडमा चाहिँ एकदम हार्डकोर टेक्निकल राइडिङ अहिले हुँदैन प्रब्लली बिस्तारै अरू कुनै राइडहरूमा हुन सकिन्छ होला है तर अहिलेको लागि इट्स जस्ट बिगिनर्स होइन लाइक अ बिगिनर ट्रेल किनकि धेरै जस्तो वेभर कम वी हेभ अ लट अफ डिफ्रेन्ट लेभल अफ राइडर्स के बिगिनरदेखि लिएर एक्सपर्टदेखि लिएर बिचकोदेखि लिएर सो सबैलाई गाह्रो नहोस् भनेर बिचमा लाइक हुन्छ नि इजी ट्रेल एउटा टक्क मिलाएर जस्ट लाइक अ गुड क्रस कन्ट्री सिङ्गल ट्र्याक राइड एन्ड वी गो ब्याक ह्याभ सम टी एन्ड स्टफ है सो त्यही हो अब अझै राइड पनि हुन्छ यसरी हाम्रो सगुन दाइ थिए यता यता दाइ राजु मामा यता लग्नु भयो सबलाई चिया खान सो अब चाहिँ यस अघि भने जस्तो त्यहाँ गएर चिया खाने हो उतापट्टि अनि देन वी कन्टिन्यू टु द ट्रेल सो लेट्स गो अघि भने जस्तै वी आर हियर एट द टी सप सबैजना ब्रेक लिँदै हुनुहुन्छ वी ह्याभिङ सम टी चिया चिसो होइन अनि अब चाहिँ वी हेभ अ क्लाइम्ब देयर इज 2 ग्रुप्स अब छुट्टिने कि त बोसान माथि जाने यो रुख पछाडि यो जुन डाँडा छ नि त्यहाँ माथि जाने बिचबाट ओर
हाफ अफ देम गो फ्रम हियर किनकि क्लाइम्ब एकदमै गाह्रो छ सो विल सी होइन अब के हुन्छ अब चिया खाम एकछिन रेस्ट लिम एन्ड देन वी मुभ एन्ड होपफुली वी अल गो माथि होइन त्यही हो अलराइट इट्स टाइम टु मुभ चिया खाइयो सबैले होइन चिसो पनि खाइयो एन्ड नाउ वी क्लाइम्ब फर अघि भने जस्तै 1 घन्टा 2 घन्टा कति घन्टा हुन्छ अनि उमङ्ग नै यहाँ चिप्लिँदै हुनुहुन्छ अहिले नै उकालो नपुगिकन अब लेट्स गो माथि लेट्स स्टार्ट क्लाइम्बिङ अनि माथि पुगेर होपफुली वी गेट सम स्विट ओह्रालो अरू भने त्यस्तै हो होइन लेट्स गो ल ठाडो 1 घन्टाको क्लाइम्ब आइपुग्यो अब बिस्तारै मामासित गफ हान्ने जाने हो के कसो मामा यस यस एकदम ठाडो छ यो त तर पुगिन्छ माथि नपुग्ने चाहिँ होइन नाक छुने उकालो छ यार यो त कसम तर माथि पुग्नु पर्यो उकालो पेल्नु पर्यो हट हिमान भाइ रिसाइसक्यो पेलै छ त हट ओह्रालो आइयो भनेको त अलिकति ड्यामेज उकालो रहेछ त हौ अगाडि त आम्मा भोलि हिँड्न नसक्ने भयो थाहा पाइयो मैले म ल अब उकालो पनि गुटुङटुङ चढ्दिउँ होइन अनि त्यो पछि तल ओह्रालो कतिको हुन्छ त्यहाँतिर भेटौँला सबजनाको जोस हाई छ अहिले त्यहाँ माथि पुगेर कस्तो हुने हो हेरौँ है त बल्ल अलि ओह्रालो आयो भनेको न त्यस्तो खासै ओह्रालो त होइन उकालो हो फेरि अलि के हो सिङ्गल ट्र्याक त यहाँ नि छ खै कुन सिङ्गल ट्र्याक भने हो सगुन दाइले खै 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 ओ चिप्लिन्छ त Time for some oह्रालो कुकुर ओह्रालो भनेको फेरि उकालोतिर जान्छ यार सबभन्दा पनि ए फेरि उकालो आयो क्या ओके आई थिङ्क यहाँबाट व्हाइट हाउस पुगिन्छ होला है व्हाइट हाउस पुगेपछि चाहिँ ओह्रालोमा सबैलाई फलो हान्दै रमाइलो गर्दै जानुपर्छ होइन त अलिकछिन अब अझै पेट्रोल होला जस्तो लाग्यो मलाई चाहिँ लेट्स सी व्हाट ह्यापन्स अब फलो यु गाइज बिचबाट लेट्स गो सबजना गयो गुटुङटुङ गुटुङटुङ यस सस्पेन्सन अनलक गरौँ है कोहीले लक गराएछ भने alright it's time to go some तलतिर हैन downhill time yes nice good so nice ठिक छ टेक्निकल चाहिँ भित्रबाट हो यहाँ on your right. Woo! Too good. Yes, nice. Sayo. बिसारै धेरै जसिनु हुन्न भाइ टन्नै साइकल आउँदैछ है एकैछिन बिस्तारै कहाँ हो आई होप सो गयो
तुफान कुदिरहेछ यार सब आई पनि डाउन हिल बाइक म चिन्दिनँ त्यो दाइलाई यतिकै होइन यसो रमाइलो हल्का बेला बेला अरू राइडर्स त आएन त यार आयो नलाउने उमङ दाइ यति हो होइन यस यस दामी तुफान कुदिरहेछ सबजना यस मामा लेट्स गो उठेर कहाँ बसेर कुदाइदिएको ओह्रालो है ड्यामेज हो नि गाडी आयो गाडी आउनु अगाडि हामी भाग्दैन के गर्छौ कुरो ठिक हो नि औ ए लुक एट द्याट यस्तो ओह्रालो नि रहेछ नि त तर यो बाटो हो ट्रेल त होइन अर्बनतिर अलि यहाँ चाहिँ आयो अलिकति राइटमा यस मामालाई फलो हान्नु पर्यो टक्क लाएर ए ग्रुप त आइपुग्यो त के हिलो छ त ए छा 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 हिलो छाप्ने भयो फेरि छा के हो यस्तो सरकार यस्तो भएन सरकार बाटो प्लिज चेन्ज गरौँ सरकार यही हो ओ यस प्लिज ओ यस प्लिज साइकल त ढुस्दै भइसक्यो फेरि बट इट्स ओके एपिक माउन्टेन बाइकमा गएर ठक्क लाएर साइकल धुने हो सर्भिस पनि गर्नुहुन्छ भने इफ यु गाइज वान हुन्छ नि सर्भिस अ बाइक डु टेक इट एपिक माउन्टेन बाइक एन्ड युज द कोड FR2021 टु गेट अ 15% डिस्काउन्ट के कसो गाइज ओके छ त 15% डिस्काउन्ट पाउनुहुन्छ सर्भिसिङमा सो गइहाल्नुहोस् यो धेरै दिन बाँकी हुन्न अफर है त हामी कहाँ आइपुग्यो सगुन दाइ I don't know what place this is. I don't know ला बोसन डाँडा बौसन डाँडा रे ल बोसन आदि डाँडा बौसन यहाँ ओके यहाँ ठाउँको नाम धेरै आइसक्यो बट त्यहाँ ताहुदा छ होइन हेर्न सक्नुहुन्छ भने सानो त्यहाँ अब स्विमिङ खेल्न मन थियो तर पाइँदैन रे सो अब यहाँबाट वी फाइनली हेभ अ सिङ्गल ट्र्याक फर एभ्री वान हु क्यान राइड टेक्निकल हो कस्तो सबैको जोस ठिक छ ल है अब चाहिँ ओह्रालो द वान एभ्री वान्स बिन वेटिङ फर दामी yes one and only Saugat Dai. Who's next? Soyo. Dami उठेर आउँछ हो nice Soyo yes let's go Dami yes yo Prajan Dai woohoo Stare Dami nice one yeah bhai ए ल सगुन माथि लड्यो सगुन ला दाइ त त्यहाँतिर पो गयो त ला नदेखिर मैले वान एन्ड ओन्ली सगुन दाइ अन कोर्स सगुन दाइ ब्याक फ्लिप आमा कस्तो बत्तेको हौ लेट्स गो द लास्ट राइडर सेकेन्ड लास्ट म लास्ट परिहाल्यो है नाइस वान सोरसुक्यो मेरो कराउँदा अब मेरो पालि हामी चाहिँ यता चेस्टमा हुन्छ अनि टक्क लगाएर ट्रेल कन्टिन्यू गरौँ गाइज आज लेट्स गो चक्क पारामा अलिअलि चिप्लो रहेछ
बाटो अलिकति झुक्के गाइस न सरी यहीँ पो रहेछ त पर्सिर यहाँबाट चाहिँ खतर खतर ठाउँ देख्ने रहेछ त्यहाँ ताहुद त्यहाँ त्यो नयाँ त्यो ड्राई पोर्ट होइन चोबार तल अनि त्यो चोबार अनि ऊ धरारा सब देख्ने रहेछ यहाँबाट खतरा छ है ब्रोको नाम भन्दियो न अघि सोध्नै बिर्सेँ भोलि सब्सक्राइबर त होला नि धन्यवाद ब्रो है सो अब तपाईँसँगै आउँछु भन्नुभएको थियो अनि आखिरमा भेटिहाल्यो ल सही अब म र अगाडि ग्रुप चाहिँ गइसक्यो हिँडेर अलिकति गाह्रो हुन्छ म र ब्रो चाहिँ टक्क लाएर चलाउँदै जाने भने त के कसो हो ल म ब्रोलाई फलो हान्छु है त अब चाहिँ चल्दैम हामी नि यो बेला बेला पानी परेर साह्रो बिजोक हुने रहेछ होइन तर ठिकै छ हामी म्यानेज गरौँला हो हिलो पऱ्यो पेले कमन पेले उठेर खै कमन पेले होइन पुग्यो अब पर्दैन अब थाकिसक्यो है होपफुली ट्रेल खाली होस् अब चट्टे पारामा ओह्रालोतिर चिप्लो छ अलि बल्ल जुत्ता थियो ओहै ठिक छ अगाडि खोज बल्ल जुत्ता त्यार अलि तर यो सिङ्गल ट्र्याक त बब्बाल रहेछ त्यार राइटमा भ्यू अगाडि सिङ्गल ट्र्याक के चाहियो अरू गोडु मङ्दाई यो ड्राइभ यो विन्टरमा अब आउने विन्टर सिजनमा त अब्बा आउनुपर्छ एकचोटि फेरि गाइस त्यो ल्यापमा पेडल गर्ने जिउ नै ल्याप हुन्छ त्यसो हेर्दा ट्रेल मात्रै हो सो जाँदै गर्दा हुन्छ हामी अगाडि एकजना भाइ रहेछ त्यो छैन नाइस ठिक छ के रहेछ यहाँ चर्ती फुर्ती हिलो गाडी हाल्यो नि यहाँ कसम छ्या ओहो के भयो ए आज भात माछा खानु पर्छ ऊ गयो एकजना फेरि गयो अर्को नि माछा मार्यो ल माछा मारे गाइस ब्रेक चाहिँ नहानु त्यो पुरै है गयो ओ ल फेरि एउटा ओ ल अर्को पनि यस अर्को पनि गयो ल एकछिन बिस्तारै ठिक छ छोडिदियो ठिक छ नाइस झ्याप्पै ब्रेक नहानु हो कन्फिडेन्स एकदम ओ ठिक छ यता लेफ्टबाट गयो हुन्छ यो घाँसबाट सजिलो हुन्छ ग्रिप हुन्छ ल ठिक छ केही छैन भाइ त यहाँ चिप्लो हुन्छ बेला बेला अब नेपालमा त त्यही त हो नि हिलो हो कि गु हो यो हिलो होस् ओ है एकछिन कुर्नु ल कोले माछा मार्यो 1 2 3 4 मिठो थियो चारैवटाको चाहिँ भिडियोमा आएन ऊ 2-3 जनाको आयो होला भिडियोमा लडेको के हो किन सबजना एनर्जी डाउन Come on.
time for Orala once again. Such a parama. यहाँ त के हो यस्तो तान्ने जान्छ क्या हो के उकालो चढ्यो क्या हामी हो ल खत्तम हिलो उडेदै मुख खोलेकै हिलो छिट्छ हामी अर्को बाटो लिन्छ स्किपिङ द टेक्निकल्स टेक्निकल चाहिँ अलिकति एकदमै झ्याउ होला भनेर त्यहीबाट टेक्निकल उता हो यो यताबाट सिङ्गल ट्र्याक हो क्या अब सिङ्गल ट्र्याक रमाइलो त छ तर अब त्यो अघि जस्तै त्यो धानबारी जस्तो छ नि त अनि ल्याप ल्याप्ले त्यो हुन्छ क्या हिलो टाइम लाग्ला भनेर ह्यान्डल भाङ्यो हौ alright just a second so अब फेरि होइन हामी यहाँ तल मेन रोडतिर आइपुग्न आएको थियौँ and we are going back to home epic यहाँबाट अब के कीर्तिपुर निस्केर हाई कीर्तिपुर निस्केर त्यहाँबाट चलाउँदै एपिक जाने हो एन्ड देन वी एन्ड द राइड देयर आज एउटा सिङ्गल ट्र्याक चाहिँ वी स्किप्ड किनकि नट एभ्री वान वाज इन फर इट होइन अब थाकी पनि सकाएको थियो अनि झ्याउ पनि हुन्छ भनेर सिङ्गल ट्र्याकमा त्यही हो गुड राइड आज लेट्स सी बाँकीको के बाँकी छ अब सगुनाले बेला बेला दिन्छ अनि यहाँ त्यही हो है जाँदै गरौँ अरू भने जस्तै हो कत्रो हिलो छ्या नेपाल सरकार ओ यो त गाडी छ त हो तल खेतबारी पुग्यो भने त छैन फेरि मान्छे चट्ट नाउ वी आर एट कीर्तिपुर अगाडि हेर्न सक्नुहुन्छ कीर्तिपुरको बाटो अनि यहाँबाट चाहिँ वी गोइङ ब्याक टु एपिक अब बाटो होला है त्यो त छैन बाँकी सो अब एकचोटि एपिक पुगौँ अनि एपिक पुगेर विल टक विथ एभ्री वान and then end the vlog there. So direct, let's go to Epic. There you go. Great ride. Great ride, guy. Sick. Great ride, guy. Good ride. What's that? बहिनीको बडी पोजिसन कस्तो राम्रो भइसक्यो 2 क्लासेस मलाई दिन्न यसो क्लास त मेरो हैन त ए त्यस्तो Alright. That's what I call you, coach. Finally, we are at Epic for a workshop. And half the group took the other way, so they're pretty late early. But there you go. About what's the plan? Drink up. About we drink already, I know. Okay, so there you go. As we go ride, I know. About already, pani we said our goodbyes. Had some coffee, golf गरे एकछिन. अब चाहिँ टक्क साइकल नि अलिकति माया देखाउनु पर्छ हैन साइकललाई पनि यसो अलिकति चिटिक्क पारेर we go towards home. I hope you guys enjoyed आजको राइड and once again thank you for supporting. अब यस्तै सब्सक्राइबर राइड अझै हुन्छ हैन अपकमिङ विक्समा अनि त्यति भन्दैमा thank you for watching आज and I'll see you guys in the next vlog.